मेरो स्क्रिन आयो? यस सर। ल आज हामीले अस्ति नै तिमीहरूको एक्जाम हुनुभन्दा पहिला च्याप्टर 1 2 3 4 चारवटा पढाएको थियौँ। अब हामीले पढ्न बाँकी भनेको 5 6 7 8 9 हो। आज मैले च्याप्टर 7 पढाउँदैछु। 7 8 9 पढेर अनि 5 6 तिर आउँला। ठिक छ? कोर्सको हिसाबले मार्क्स त त्यस्तै होला, तर हामीलाई पढ्न चाहिँ त्यत्रो टाइम लाग्दैन। अब पहिला पढे जस्तो छोटो एकदमै लगभग एउटा दुईटा लेक्चरमा सकिन्छ। धेरै छैन यो कन्टेन्टहरू। जति 3 र 4 मा थियो हामीलाई टाइम लागेको त्यति लाग्दैन है। ल र च्याप्टर 7 बाट पनि यो 12 मार्क्सको क्वेसन आउँछ एक्जाममा। बी केयरफुल। 12 मार्क्स आउँछ यो च्याप्टरबाट है। तिमीहरूले के सम्झिनु पर्यो भने च्याप्टर 2 बाट पनि 12 मार्क्स आउँथ्यो, च्याप्टर 3 बाट पनि 12 मार्क्स आउँथ्यो, च्याप्टर 4 बाट पनि 12 मार्क्स आउँछ, च्याप्टर 7 बाट पनि 12 मार्क्स आउँछ। यी चारवटा च्याप्टर चाहिँ भेरी इम्पोर्टेन्ट। अब 50 मार्क्सको क्वेसन यो चारवटा च्याप्टरबाट आउँछ। 3टा अस्ति नै पढाएको थियौँ, आज हामी यो पढ्दैछौँ। आज र भोलिमा च्याप्टर 7 सकिहाल्छ। ठिक छ? हो हेर, अब ट्रान्जेक्सन एन्ड कन्कुरेन्सी कन्ट्रोल। यसमा पढ्नुपर्ने भनेको चाहिँ 5वटा टपिक छन्। एसिड प्रपर्टी, कन्कुरेन्सी एक्जिक्युसन, सिरियलाइजिबिलिटी कन्सेप्ट, लग बेस्ड प्रोटोकल्स, डेडलक ह्यान्डलिङ एन्ड प्रिभेन्सन। ल सुरुमा इन्ट्रोडक्सन। ट्रान्जेक्सन भनेको के हो? वाट इज ट्रान्जेक्सन? ट्रान्जेक्सन भनेको सिम्पल एउटा युनिट अफ प्रोग्राम्स हैन। जति पनि एउटा तिमीले जस्तै सिम्पल एक्जाम्पल सम्झ्यौ भने तिमीले ब्याङ्कमा कुनै पनि पैसा डिपोजिट गर्न गयौ भने त्यो डिपोजिट गर्दाखेरि तिम्रो डिपोजिट गर्नलाई के काम गर्छन् हैन, त्यो कम्प्लिट चिजहरुको कलेक्सनलाई एउटा सिम्पल युनिट अफ प्याकेज बनाएको, युनिट अफ प्रोग्राम बनाएको हुन्छ। त्यसलाई हामी के भन्छौँ? ट्रान्जेक्सन। सिरिज अफ एक्सन्स हैन, क्यारिड आउट बाई सिंगल युजर और एप्लिकेसन प्रोग्राम्स, जसको काम चाहिँ के हुनु पर्यो? कि रिड गर्ने हुनु पर्यो कि राइट गर्ने हुनु पर्यो डाटाबेसमा भएको कन्टेन्टलाई। त्यस्तो चिजलाई हामी के भन्छौँ? ट्रान्जेक्सन भन्छौँ। हरेक ट्रान्जेक्सनमा के हुनुपर्छ फेरि? ट्रान्जेक्सन स्टार्टिङ ट्रान्जेक्सन भन्ने इन्डिकेसन हुनु पर्यो र तिमीले नम्बर अफ काम गर्छौ। त्यस पछाडि इन्ड अफ ट्रान्जेक्सन भन्ने पनि पोइन्ट डेलिमिनेसन चाहियो है त्यसमा। ठिक छ? यो कुरा स्टार्ट ट्रान्जेक्सन र इन्ड ट्रान्जेक्सन भन्ने चाहिँ ट्रान्जेक्सनमा स्पेसिफाई गरेको हुनुपर्छ। ठिक छ? अब यो ट्रान्जेक्सन गर्दाखेरि ट्रान्जेक्सनले दुईटा कुराहरूलाई चाहिँ कन्सिडर गरेर डिजाइन गरिएको हुन्छ। एउटा जुनसुकै अवस्थाको फेलियर अफ ट्रान्जेक्सन हैन, फेलियर अफ ट्रान्जेक्सन भन्दा पनि फेलियर अफ हार्डवेयर डिभाइस अर सिस्टम क्र्यास एनी अदर थिङ्स हो। त्यो भयो भने यो ट्रान्जेक्सनले कसरी म्यानेज गर्ने भन्ने कुरा डिजाइन भएको हुनु पर्यो। अर्को भनेको चाहिँ मल्टिपल कन्कुरेन्ट एक्जिक्युसन अफ मल्टिपल ट्रान्जेक्सन। मल्टिपल ट्रान्जेक्सनहरू एकैसाथ रनिङ भइरहेछ भने त्यो कुरालाई कसरी ह्यान्डल गर्ने, यो कुरा थाहा पाउनु पर्यो। यो दुईटा कुरालाई चाहिँ के गर्छ? ट्रान्जेक्सनले डिल गर्छ। अब त्यो कसरी गर्छ बिस्तारै हेर्दैछौँलाई। ल त पहिला ट्रान्जेक्सनलाई गर्नलाई ट्रान्जेक्सनको प्रपर्टिज थाहा पाउनु पर्यो। ट्रान्जेक्सनको प्रपर्टिजलाई हामी एसिड प्रपर्टिज भन्छौँ। एसिड प्रपर्टिज भनेको कस्तो भन्दाखेरि यसको सर्ट फर्मको यो एसिआइडी। ए भनेको एटोमिसिटी हो। एटोमिसिटी भनेको कुनै पनि अघि भने एउटा ट्रान्जेक्सन तिमीले बिगेन ट्रान्जेक्सन गरेछौ यहाँनेर हैन, अनि यहाँ नम्बर अफ स्टेटमेन्ट क्यारी आउट गरेछौ तिमीले र लास्टमा के गर्छौ? इन्ड ट्रान्जेक्सन गरेको छौ। यदि यसरी ट्रान्जेक्सनको एउटा सिम्पल युनिट अफ प्रोग्राम लेखेको छौ भने एटोमिसिटीले के भन्छ भन्दाखेरि चाहिँ यदि यो बिचमा लेखेको कि सबै अपरेसन पर्फेक्टली काम गर्नुपर्छ हो कि कुनैले गर्नु भने यो बिचको दुईटाको काम गर्ने अनि सिस्टम फेलियर भन्ने हुँदैन हैन, कि सबैले काम गर्नु पर्यो। यो बिगिन ट्रान्जेक्सनदेखि इन ट्रान्जेक्सन भएको हरेक स्टेप्सले कि पर्फेक्टली काम गर्नु पर्यो कि गरेन भने कुनैले गर्नु भएन। त्यस्तो प्रपर्टीलाई हामी के भन्छौँ? एटोमिसिटी। ट्रान्जेक्सन इन्डिभिजिबल, इट कम्प्लाइज इन्टायरली अर नट एट अल डिस्पाइट अफ फेलियर है। कुनै फेलियर भयो भने चाहिँ कुनै एउटाले आधा ट्रान्जेक्सनको स्टेटमेन्ट काम गर्ने आधा नगर्ने हुँदैन, कि सबै गर्नु पर्यो कि कुनै गर्नु भएन एउटा। दोस्रो
एसिडको सी अन्तर्गत कन्सिस्टेन्सी राइट। अब यदि हरेक ट्रान्जेक्सन मल्टिपल ट्रान्जेक्सन रहनु भएको छ भने ट्रान्जेक्सन T1 ले राम भन्नेको अकाउन्ट एक्सेस गरिरहेछ भने यसलाई रिराइट गरिरहेछ भने ट्रान्जेक्सन 2 ले पनि फेरि रामकै एकाउन्टलाई एक्सेस गर्न पाउनु भएन हैन। यसको स्टार्ट ट्रान्जेक्सन भएर इन ट्रान्जेक्सन नपुगी जाँ यो रामको भन्ने एकाउन्टमा जति कुरा यहाँ रिराइट भइरहेछ हैन। मानौ यहाँ सिम्पल यसरी किन त भने जस्तै रामको अकाउन्टमा 1 लाख रुपैयाँ छ हैन। तिमीले यो 1 लाखमा यहाँ विथड्र गर्यो, यहाँनिर विथड्र गरेर राइट भन्ने एकाउन्ट गरिरहेछ। यो राइट गर्ने भन्दाखेरि यहाँनिर फेरि यो WT ले फेरि रिड गरेर रिड रामको अकाउन्ट रिड गरेर 1 लाख रुपैयाँ ड्र गर्यो, यहाँ पनि 1 लाख रुपैयाँ ड्र गर्यो भने त एकैपल्ट 2 लाख रुपैयाँ ड्र हुन्छ मान्छे। त्यस्तो गर्यो भने के हुन्छ ब्याङ्कमा चाहिँ उ त के भयो मनी के पैसा ल्यागिङ भयो। तर डाटाबेस सिस्टममा चाहिँ के भयो इनकन्सिस्टेन्सी डेभलप भयो मान्छे। एउटा ट्रान्जेक्सन रन गर्दाखेरि कम्प्लिटली आइसोलेसन फेजमा काम गर्नुपर्छ, जसले गर्दाखेरि डाटाबेस के हुन्छ एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि कन्सिस्टेन्ट स्टेटमा जान्छ। दोस्रो छ आइसोलेसन है। अब आइसोलेसन भनेको अघि पनि भने ट्रान्जेक्सनहरू के हुनु पर्यो मल्टिपल एक्जिट हुँदाखेरि एउटा ट्रान्जेक्सनले अर्को ट्रान्जेक्सनसँगको चाहिँ इन्टरलिङ्क बिचमा भएका चिजहरूलाई चाहिँ के गर्नु पर्यो कन्कुरेन्टली एक्जिट गर्दाखेरि चाहिँ इन्टरमिडिएट रिजल्टहरू चाहिँ एउटा ट्रान्जेक्सनले गरिरहेको इन्टरमिडिएट रिजल्ट अर्को ट्रान्जेक्सनलाई ह्यान्डओभर हुनु भएन। त्यो नसक्नुन्जेल अर्को ट्रान्जेक्सनले त्यो चिजलाई इन्टरमिडिएट रिजल्टहरूलाई एक्सेस गर्न पाउँदैन। त्यही भएर त्यो आइसोलेसन भयो। अघि मैले भने T1 ले गरेको कुनै पनि काम कम्प्लिट नभइकन यसको बिचमा आएको रिजल्टलाई चाहिँ T2 ले एक्सेस गर्न पाउँदैन। त्यो यदि यो बिचमाबाट यसको यो बिचको डाटालाई एक्सेस गर्न पायो भने यसको बिगिनिङ ट्रान्जेक्सन र इन ट्रान्जेक्सन यहाँ छ, यसको पनि बिगिनिङ ट्रान्जेक्सन र इन ट्रान्जेक्सन यहाँ छ हैन। तर यो पोइन्टमा आएर चाहिँ T2 ले T1 को यो बिचको रिजल्टलाई एक्सेस गरिदियो भने यो आइसोलेसन पनि भएन, यो गर्न नपाउनु आइसोलेसन हो। यदि यो गर्यो भने के हुन्छ इनकन्सिस्टेन्ट सिस्टम जान्छ, एकैचोटि दुईटा प्रपर्टी भाइलेट हुन्छ। अर्को छ ड्युरेबिलिटी। ड्युरेबिलिटी भनेको चाहिँ के भन्दा तिमीले सबै काम तिमी इन ट्रान्जेक्सन गर्छौ भने तिम्रो ट्रान्जेक्सन त सक्सेस भयो। अब यो चिज लगाएर केमा राख्नु पर्यो तिम्रो हार्ड डिस्कमा राखेर राख्नु पर्यो हैन, जहाँ तिमीले के गर्छौ तिम्रो इन्टायर सिस्टमलाई के गर्छौ ब्याकअप गरेको हुन्छौ। अनि फेलियर भए पनि त्यो चिज के रहन्छ रहिरहन्छ सधैँको लागि भने त्यस्तो चिजलाई हामी के भन्छौँ ड्युरेबिलिटी भन्छ। एसिड प्रपर्टीका 4वटा चिज हुन्छन् एटोमिसिटी, कन्सिस्टेन्सी, आइसोलेसन एन्ड ड्युरेबिलिटी है। जस्तै यो एक्जाम्पल ग्रुपमा हेऱ्यो भने सिम्पल यहाँ आएर अहिले मैले भनेको कुरा यो कुनै पनि ट्रान्जेक्सन T छ र A को इनिसियल लेभल 1000 छ हैन, A को अकाउन्टमा 1000 छ र B को अकाउन्टमा पनि 1000 छ। एज्युम गरौँ हामी अहिले एज्युम गर्ने हो के फरक पर्यो एज्युम गर्न। र A ले चाहिँ के गर्यो आफ्नो अकाउन्टबाट हेर यहाँ A ले आफ्नो अकाउन्टबाट चाहिँ के गर्यो 50 रुपैयाँ चाहिँ कसलाई दियो B लाई दियो। अनि A बाट 50 रुपैयाँ घटेको चिज यहाँ राइट गर्यो, B ले आफ्नो भ्यालु रिड गर्यो त्यसमा 50 थप्यो र त्यो चिजलाई फेरि D यहाँ गएर राइट गर्यो। अनि बिगिनिङ ट्रान्जेक्सन यहाँनिर छ हैन, इन ट्रान्जेक्सन यहाँनिर छ। अहिले मैले बिगिन र इन भने पछि यो शब्द चेन्ज हुन्छ है, ठिक छ हो। अब हेर त अब यसमा हामीले एटोमिसिटी भन्यौँ ल। अब एटोमिसिटीले कसरी काम गर्छ भन्ने कुरा है ल। अब मानौ तिमीले 1 2 3 पछाडि 3 काम गर्यो, यहाँ पुगे पछाडि के भयो तिम्रो सिस्टम फेलियर भयो हेर है। अब यहाँ पुगेर फेलियर भयो भनेपछि A बाट त 50 रुपैयाँ घटिसक्यो भनेपछि A को अकाउन्टमा कति छ 950 रुपैयाँ छ हेर यहाँ, र B को अकाउन्टमा चाहिँ कति छ 1000 को 1000 छ, ठिक छ। यदि यो 3 मा गएर सिस्टम फेलियर हो भने यदि 4 5 6 टा एक्सेस हुन पाउँदैन भनेपछि अब हेर त 1000 हुनुपर्ने चिज यदि यहाँ गएर फेलियर भयो र यदि हामीहरूले चाहिँ अघि एटोमिसिटी भनेको कि 6वटै स्टेटमेन्ट ट्रु यहाँ कि यो 6वटै इन्स्ट्रक्सन रन हुनु पर्यो कि एउटै पनि हुनु भएन। यदि हेर है कि 6वटै हुनु पर्यो कि हुनु भएन भन्ने हाम्रो एटोमिसिटी भनेको चाहिँ हैन। 3टामा पुगेर फेलियर भयो हो, फेलियर भयो र यतिलाई यही स्टेटमा हामीहरूले ट्रान्जेक्सन फेरि छोडिदिउँ र फेलियर भयो भने के हुन्छ A को भ्यालु चाहिँ 50 ले घट्छ, B को भ्यालु 50 ले आउँदैन भनेपछि ट्रान्जेक्सन के भयो इनकन्सिस्टेन्ट स्टेटमा गयो भनेपछि अब त्यसको कारणले यहाँ फेलियर भयो भने यो 3टा चिजको एप्रेसन पनि हामी के गर्छौँ डिस्कार्ड गर्छौँ। यो डिस्कार्ड कसरी गर्ने भन्ने कुरा च्याप्टर 8 मा गर्न पर्छ है। 1 2 3 लाई हामी के गर्छौँ गरेको जति अपरेसन भन्छ यसलाई डिस्कार्ड गर्छौँ
ठिक छ भनेपछि कि सबै कि नट एट अल भनेको एटोमिसिटी। अब कन्सिस्टेन्सी भनेको जहिले पनि ट्रान्जेक्सनले कुनै पनि ए र बी भन्ने ट्रान्जेक्सन कुनै पनि एउटा केसको लागि इन्भल्भ भइरहेछ भने सम अफ एबी भनेपछि यो यहाँ हेर त यो 1 भन्दा अगाडि सम ए को भ्यालु कति थियो 1000 थियो, बी को भ्यालु कति छ 1000 छ भनेपछि सम अफ एबी इनिसियली कति छ 2000 छ। तर यहाँ हेर ए बाट 50 घट्यो बी बाट 50 गयो भनेपछि यो 6 पछाडि इन्ड अफ ट्रान्जेक्सन पछाडि सम अफ एबी कति हुनुपर्छ फेरि पनि 2000 छ 2000 छ। हेर पैसा मिसिङ भएको छ कहीँ भएको छैन भनेपछि कन्सिस्टेन्सी भनेको चाहिँ सम अफ एबी हैन बिफोर एन्ड आफ्टर ट्रान्जेक्सन के हुनु पर्यो सेम हुनु पर्यो। यो भयो भने के हुन्छ इनकन्सिस्टेन्ट स्टेटमा जाँदैन। अब ए बाट चाहिँ 50 घट्ने बीलाई दिनुपर्ने बी को चाहिँ 50 घटेन भने त यहाँ कति हुन्छ 1950 हुन्छ भने ट्रान्जेक्सन के भयो इनकन्सिस्टेन्ट स्टेटमा आयो। सम अफ एबी पहिला 2000 थियो तर ट्रान्जेक्सन गरिसकेपछि के भयो 2000 भएन भनेपछि यसले के गर्यो के भयो त इनकन्सिस्टेन्ट स्टेटमा लिड गर्छ भनेपछि यो आउनु अगाडि पछाडि सेम आउनु भनेको कन्सिस्टेन्ट भयो। अब आइसोलेसनमा हेर त अब यदि तिमीले यहाँ हेर यहाँनेरि यो 3 र 6 को बिचमा पार्शियल यो बिचको यो 3 4 6 5 मा हेर त हैन 3 and 6 यदि यो बिचमा चाहिँ अरु कुनै ट्रान्जेक्सनले एक्सेस गर्ने हो भने हेर यहाँ के हुन्छ भन्दाखेरि यतिखेर चाहिँ के हुन्छ यो ट्रान्जेक्सन त पार्शियली अपडेट छ अर्को ट्रान्जेक्सनले अपडेट गर्छ फेरि यहाँको भ्यालु अपडेट यहाँबाट एक्सेस गरेर आफ्नो ट्रान्जेक्सन अपडेट गर्यो भने फेरि पनि हाम्रो ट्रान्जेक्सन केमा जान्छ इनकन्सिस्टेन्ट स्टेटमा जान्छ। त्यसकारणले यो पनि आइसोलेसन चाहियो। यो सबै भइसकेपछि यो चिजलाई लगेर कहाँ राख्नु पर्यो कुनै पनि डिभाइसमा लगेर राइट गर्नु पर्यो त्यसलाई हामी के भन्छौँ ड्युरेबिलिटी भन्छौँ। ठिक छ कुरो बुझिरहेको छौ यो सिट प्रपर्टी बुझ्यौ तिमीहरूले खोइ केटाकेटी हो सुनिरहेको छैनौ बुझ्यो सर। अर्को ट्रान्जेक्सन स्टेट हेर है ट्रान्जेक्सन स्टेट भनेको चाहिँ एउटा ट्रान्जेक्सन स्टार्ट भएदेखि एन्ड नहुन्जेलसम्म कतिवटा स्टेट पुग्न सक्छ ऊ पोसिबल स्टेट अफ ट्रान्जेक्सन भनेको नर्मली कतिवटा 5 वटा एक्टिभ स्टेट भन्छौँ हामी सुरुको जहाँ चाहिँ के हुन्छ ट्रान्जेक्सन एक्जिक्युट भइरहेको हुन्छ है जहाँ चाहिँ ट्रान्जेक्सन के हुन्छ एक्जिक्युट भइराखेको हुन्छ। अब अर्को आयो पार्शियल एक्टिभ जब ट्रान्जेक्सन सुरु हुन्छ T1 भन्ने ट्रान्जेक्सन सुरु भयो यो के हुन्छ स्टार्ट ट्रान्जेक्सन लेख्छ। अघि मैले बिगिन लेखेको थिएँ स्टार्ट अथवा बिगिन चाहिँ लेख स्टार्ट ट्रान्जेक्सन मैले सर्ट फर्ममा लेखेँ स्टार्ट ट्रान्जेक्सन लेखेँ यहाँ नम्बर अफ कामहरू गर्यो हैन यहाँ चाहिँ के छ ट्रान्जेक्सन इन छ इन ट्रान्जेक्सन यो भन्दा अगाडिको यो स्टेटमा हैन इन हुनुभन्दा जस्ट अगाडिको स्टेटलाई हामी पार्शियल कमिटेड भन्छौँ। हेर है जस्तै तिमीले सिम्पल एक्जाम कसरी बुझ भन्दाखेरि जस्तै तिमीले एटिएममा पैसा निकाल्न गयौ तिमीले पैसा निकाल्यौ हैन पैसा निकाल्यौ बैंकले पनि दियो तर तिमीले जब पैसा विथड्र गर्ने बेलामा झ्याप एटिएम सिस्टम क्र्यास भयो तिमीले पैसा चाहिँ निस्किदै थियो हैन एकाउन्टबाट घटिसक्यो तिमीलाई मेसेज आइसक्यो तर तिमीले पैसा चाहिँ विथड्र गरेनौ भनेपछि यो लास्ट स्टेज बाँकी छ त्यो चाहिँ पार्शियल कमिटेड तिम्रो अकाउन्टबाट तिमीले विथड्र पनि गर्यौ हैन विथड्र तिमीले विथड्र अमाउन्ट हाल्यौ तिम्रो अकाउन्टबाट घट्यो हैन अकाउन्टबाट घट्यो तर अब तिम्रो अकाउन्ट फेलियर हो भन्ने कुरा कसरी थाहा छ तिमीले अकाउन्टबाट एटिएमबाट चाहिँ पैसा झिकेनौ तिमीले झिक्न पाएनौ भने अब एटिएम त के हुनु पर्यो कन्सिस्टेन्ट स्टेटमा आउनु पर्यो भनेपछि यो तिमी आउँदाखेरिको टोटल मनी इन एटिएम जति थियो 2 लाख थियो भने तिमीले 20000 झिक्यो भने त 1,80,000 हुनुपर्ने हो 20000 झिकेपछि तर यो तिमीले क्यास चाहिँ एटिएमबाट रिसिभ गरेर छैनौ भने तर उसले फेरि सम निकाल्छ सम निकाल्दा उसँग कति छ 2 लाखै छ भनेपछि 20000 घट्यो तर अमाउन्ट चाहिँ 2 लाखै छ भनेपछि के भयो इनकन्सिस्टेन्ट स्टेटमा आयो। त्यसकारण उसले के गर्छ यहाँ बाँकी भएका जति पनि कामहरू जति भएको छन् यो सबैलाई के गर्छ उसले डिस्कार्ड गरिदिन्छ। यो चाहिँ के गर्छ कन्सिस्टेन्ट स्टेटमा लिड गर्छ। यो गर्नलाई चाहिँ हामीले के चाहिन्छ पार्शियल कमिटेड भन्छौँ हैन। हेर त एट दिस पोइन्ट द ट्रान्जेक्सन हैज कम्प्लिटेड एक्जिक्युसन बट इट इज स्टिल पोसिबल दैट इट मे हैव टू बी अबोर्टेड सिन्स द एक्चुअल आउटपुट मे बी स्टिल बी टेम्पोरली असाइन इन द मेन मेमोरी। भनेपछि जब यो पैसा रिसिभ गर्छ तब मात्रै यसले के गर्छ त्यो रिसिभ गरिसकेपछि मात्रै त्यो चिज चाहिँ केमा गर्छ कहाँ लेख्छ एक्चुअल हार्डवेयर डिभाइसमा हुन्छ। अहिलेसम्म चाहिँ नभइकन चाहिँ ऱ्याममै भइरहेको हुन्छ त्यसकारणले आफ्टर सम र बिफोर सम चाहिँ डिफ्रेन्ट आइरहेको हुन्छ।
अब हेर जब पार्शियल कमिटेड हुन्छ पार्शियल कमिटेड कुनै पनि कारणले हार्डवेयर फेल सिस्टम फेल लजिकल इररले यदि फेल हुनु भनेको चाहिँ के हो फेल स्टेट हो यदि यो फेल स्टेट हुनु भनेको चाहिँ के हुनुपर्छ ट्रान्जेक्सनलाई रोल ब्याक गर्नु पर्यो रोल ब्याक गर्नु भनेको अघि तिमीले 50-20 हजार झिकेको छौ भने यो झिकेकोलाई के गर्नु पर्यो ब्याङ्कमै फिर्ता गर्नु पर्यो त्यो अकाउन्टलाई जुन एकाउन्टबाट झिकेको छौ त्यो अकाउन्टलाई फिर्ता गर्नु पर्यो भनेको तिमीले रिड गर्यौ अकाउन्ट गर्यौ फेरि राइट गर्यौ हेर यहाँ तिमीले ए को अकाउन्ट रिड गर्यौ हैन एबाट 20,000 घटायो र फेरि एलाई के गर्यो 20,000 घटाएर राइट गर्यो यो तीनटा स्टेटमेन्ट जारी गरिसक्छु अब रोल ब्याक हुनु पर्यो भनेको चाहिँ यो चिजलाई तिमीले रिभर्स गर्नु पर्यो हैन अब यहाँ यो रिड गर्छौ अनि यसलाई यो अगाडिको प्रिभियस भ्यालु 20,000 जोडेर के गर्छौ राइट गर्छौ त्यो चिज भनेको रोल ब्याक गर्नु पर्यो अब अबोटेड भनेको हेर त यहाँ फिगरमा हेर अबोटेड हेर फेल भएपछि तिम्रो एक्जेक्सन के गर्नु पर्यो जब तिमी फेल हुन्छौ फेल गरिसकेपछि के गर्नुपर्छ यो गर्न चाहिँ रोल ब्याक गर्नु पर्यो रोल ब्याक गरिसकेपछि त्यो ट्रान्जेक्सन के हुन्छ अबोटेड हुन्छ है आफ्टर द ट्रान्जेक्सन हेज बिन रोल ब्याक एन्ड द डाटा हेज बिन रिस्टोर्ड इट्स प्रायर फर्म टु द स्टार्टअप ट्रान्जेक्सन टु अप्सन आफ्टर हेज बिन अबोटेड हेर दुईटा अप्सन तिमीले गर्न सक्छौ अब त्यो कसरी गर्न सक्छौ भन्दाखेरि तिमीले आइदर यु क्यान रिस्टार्ट द ट्रान्जेक्सन बट ओन्ली इफ द ट्रान्जेक्सन वाज अबोटेड एज अ रिजल्ट अफ द सम हार्डवेयर सम इरर अब अबोटेड गर्नको लागि चाहिँ हेर यहाँ दुईटा कुरा रिस्टार्ट गर्नको लागि तिमीले के गर्नु पर्यो हार्डवेयर र सफ्टवेयर इरर आएको छ भने भएको कारणले हार्डवेयर सफ्टवेयर इरर आएको छ भने तिमीले ट्रान्जेक्सनलाई रिस्टार्ट गर्यो भने त्यो कन्टिन्युअसली जान्छ तर तिम्रो कुनै इन्टरनल लजिकल इरर आएको छ भने चाहिँ इन्टरनल लजिकल इरर तिम्रो आफ्नो इरर छ भने चाहिँ तिमीले चलिराखेको ट्रान्जेक्सनलाई पहिला के गर्नु यो ट्रान्जेक्सन हो यहाँ काम भइराखेको थियो हैन यो बाहिरको हार्डवेयर फेलियर सिस्टम फेलियरले यो ट्रान्जेक्सन डिस्टर्ब भयो भने तिमीले यसलाई के गर्छौ रिरन गर्छौ हैन यो अटोमेटिक अबोट हुन्छ रिरन हुन्छ तर यो बिचको इन्टरमिडिएट लजिकल इररले गर्दाखेरि यो अबोटेड भएको छ नि तिमीले के गर्नुपर्छ अबोट भएपछि बिचमा यो ट्रान्जेक्सन त रनिङ हुन्छ भने यसलाई पहिला किल गर्नु पर्यो जसले किल गरिसकेपछि मात्रै तिमीले के गर्न सक्छौ फेरि काम गर्न सक्छौ भने यसरी दुईटा केसमा के हुन्छ अबोटेड हुन सक्छ लास्टमा भनेको चाहिँ सक्सेसफुल भयो भने एभ्रिथिङ ह्यापन एज पर रुल्स हैन सबै कुरा भयो भने चाहिँ त्यो ट्रान्जेक्सन केमा आउँछ कमिटेड हुन्छ भने चाहिँ यसरी 5 वटा ट्रान्जेक्सन हुन्छ ठीक छ ट्रान्जेक्सनका थाहा पाउनु पर्यो है चाहिँ ट्रान्जेक्सनको प्रपर्टिज भनेको एसिड प्रपर्टिज हो एसिड प्रपर्टिज भनेको एटोमिसिटी कन्सिस्टेन्सी आइसोलेसन र ड्युरेबिलिटी हो र हरेक ट्रान्जेक्सनका 5वटा स्टेट हुन्छन् एक्टिभ पार्शियल कमिटेड फेल अबोटेड र कमिटेड है कहिले सुधार आउँछ क्वेसनहरु ध्यान दिने अब कन्कुरेन्ट एक्जिक्युसन कन्कुरेन्ट भनेपछि के त प्यारलल रन है कन्कुरेन्ट भनेको चाहिँ मल्टिपल ट्रान्जेक्सन एट अ टाइम रन हुनु पर्यो यदि सिंगल ट्रान्जेक्सन मात्रै रन हुने हो भने एउटा केसमा बैंकहरुको यत्रो ट्रान्जेक्सनहरु एक्सेस हुन सक्दैन थियो भने ट्रान्जेक्सनको मिनिङ प्यारलल कन्कुरेन्सी एक्जिक्युसन्सको फाइदा चाहिँ के हो भन्छु भने थ्रुपुट इम्प्रुभ गर्छ र रिसोर्स युटिलाइजेसन बढी हुन्छ थ्रुपुट भनेको 1 घण्टामा कतिवटा ट्रान्जेक्सनलाई टर्नओभर भइरहेछ थ्रुपुट भनेको नर्मली त्यही हो है जसले गर्दाखेरि चाहिँ यदि प्यारलल नगर्ने हो भने चाहिँ एउटा ट्रान्जेक्सन ओपन भएर यदि अर्को ट्रान्जेक्सनलाई काम गर्न नदिने हो भने बैंकमा मल्टिपल अकाउन्टहरु एक्जिस्ट हुँदैन थियो है मल्टिपल काउन्टर गरेर प्यारलली काम गरिरहेको हुन्छन् उनीहरुले ठीक छ भनेपछि त्यसले के गर्छ रिड्युस वेटिङ टाइम गर्छ टाइम चाहिँ हरेक कस्टमरले खासै धेरै बेर टाइम कुर्नु पर्यो एउटा कुनै ट्रान्जेक्सन T1 मा रामको अकाउन्टलाई एक्सेस भइरहेछ भने एउटा काउन्टरबाट अर्को काउन्टर ट्रान्जेक्सनमा हरिको अकाउन्ट ट्रान्जेक्सन भइरहेको हुन्छ हैन रामको नभइकन हरिको एक्सेस नहुने भने कन्कुरेन्ट एक्जिक्युसन सम्भावना भएन त्यसो गर्दाखेरि वेटिङ टाइम बढी लाग्थ्यो हैन भनेपछि थ्रुपुट इम्प्रुभ हुन्थ्यो जसले गर्दा रिसोर्स युटिलाइजेसन बढी भयो र रिड्युस वेटिङ टाइम पनि के भयो डिक्रिज भयो वेटिङ टाइम इन्क्रिज नभए डिक्रिज भएको हुन्छ हैन रिड्युस हुनु भनेको चाहिँ भनेपछि यसरी दुईटा काम चाहिँ कन्कुरेन्ट एक्जिक्युसनको फाइदा हो अब कन्कुरेन्ट एक्जिक्युसन कसरी काम गर्छ पहिला त्यसलाई बुझौं है पहिला कन्कुरेन्ट एक्जिक्युसन अन्तर्गत एउटा शेड्युल भनेको व्हाट इज शेड्युल भनेको के हो हैन शेड्युल भनेको चाहिँ सिम्पल अब हामीले बुझ्ने तिमीले शेड्युल भनेको एउटा मिनिङ तिमीहरुसँग थाहा छ तर हाम्रो भाषामा ट्रान्जेक्सनको भाषामा चाहिँ
कुनै पनि एउटा इन्स्ट्रक्सनहरु जुन एक्जिक्युट हुने त्यसको क्रोनोलोजिकल अर्डरिङमा कुनै इन्स्ट्रक्सन राइट गरेर एउटा तिमीले ट्रान्जेक्सन बनाएको भने त्यसलाई हामी के भन्छौँ शेड्युल है। भनेपछि शेड्युल भित्र के हुन्छ नम्बर अफ ट्रान्जेक्सन हुन्छ T1 T2 हैन T3 भन्ने यस्तो कतिवटा ट्रान्जेक्सन छन् र यिनीहरुको एक्जिक्युसन अर्डर कस्तो हुन्छ भनेर के गरेका छौ राइट गरेका छौ भने यसरी कलेक्सन सेट अफ ट्रान्जेक्सन्स हैन जसको इन्स्ट्रक्सनहरु क्रोनोलोजिकल अर्डरमा राइट गरेर राखेको छ भने त्यस्तो चीजलाई हामी के भन्छौं शेड्युल्स है। भनेपछि अब हेर त कुनै पनि ट्रान्जेक्सन सक्सेसफुली कम्प्लिट भयो भने के हुन्छ यसमा लास्टमा के हुन्छ कमिट इन्स्ट्रक्सन हुन्छ। यदि कुनै पनि ट्रान्जेक्सन फेलियर भयो हैन फेल्स टु सक्सेसफुली कम्प्लिट यदि फेलियर भयो सक्सेसफुली भएन भने त्यो ट्रान्जेक्सनको जस्तै यो T1 चाहिँ फेलियर भयो भनेपछि यहाँ के लेख्नु पर्यो अबोर्ट लेख्नु पर्यो लास्टमा। अबोर्ट भनेको मिनिङ के हो ट्रान्जेक्सन 1 फेलियर भयो। यहाँ मैले T2 मा के लेखे कमिट लेखे भने T2 चाहिँ के हो सक्सेस भयो। T3 मा पनि मैले कमिट लेखे भने के हो T3 चाहिँ सक्सेस भयो। भनेपछि शेड्युल 1 को ट्रान्जेक्सन T1 चाहिँ अबोर्टेड गर्नु पर्यो T2 चाहिँ कमिटेड गर्नु पर्यो T3 चाहिँ के गर्नु पर्यो कमिटेड गर्नु पर्यो। भनेपछि लास्ट इन्स्ट्रक्सनमा तिमीले के काम भइरहेछ त्यो ट्रान्जेक्सनको त्यो कुरा कमिट भनेको कम्प्लिटली सक्सेसफुल अबोर्टेड भनेको फेलियर काइन्ड अफ फेलियर आइदर लजिकली र आइदर हार्डवेयर हैन जे पनि हुन सक्छ। भनेपछि दुईटा नोटेसन नर्मली हामी के गर्छौं ट्रान्जेक्सनमा स्पेसिफाई गर्छौं त्यो कमिटेड हो कि अबोर्टेड हो भन्नको लागि है। तर त यसमा हेर सिम्पल एक्जाम्पल ट्रान्जेक्सन T1 ले कमिट छ ट्रान्जेक्सन T1 कम्प्लिट भयो यो पनि के हो ट्रान्जेक्सन T1 कम्प्लिट भयो यो शेड्युल 1 हो ध्यान दिएर हेर है फिगर हेर यो अहिले चाहिन सक्छ तिमीहरुलाई शेड्युल 1 हो शेड्युल 1 मा दुईटा ट्रान्जेक्सन छन् यसमा के छ T1 लाई केले फलो गरेछ T2 ले फलो T1 को हो T1 ले राइट गरेको B को भ्यालु हेर त राइट गरेको A को भ्यालु B को भ्यालु कसले रिड गरेछ T2 ले रिड गरिरहेछ है। भनेपछि यदि तिमीले T2 लाई पहिला एक्जिक्युट गर्यौ र T1 लाई गर्यौ भने यो के गर्छ आउटपुट फरक आउँछ। सो T2 ले जहिले पनि कसलाई फलो गर्नु पर्यो T1 लाई फलो गर्नु पर्यो यो क्रोनोलोजिकल अर्डरमा हुनु पर्यो। T1 ले राइट गरेको भ्यालु कसले पढिरहेछ T2 ले गरिरहेछ। जस्तै शेड्युल 2 मा हेर शेड्युल 2 मा फेरि के छ T1 को 10% भ्यालु चाहिँ घटाएर B मा लग्यो र T2 ले राइट गरेको चीज चाहिँ कसले पढिरहेछ T1 ले पढिरहेछ। दे आर डिफरेन्ट शेड्युल्स है। शेड्युल 1 एउटा भयो शेड्युल 2 अर्को भयो। भने शेड्युल भनेको सेट अफ ट्रान्जेक्सन कुरो बुझ्यौ बुझिरहेछौ नि हैन केटा केटाकेटी यो के छ बुझिरहेछौं सर। अब हेर त शेड्युल 1 एन्ड शेड्युल 2 आर सिरियल्स ल राइट किन भन्दाखेरि चाहिँ यसमा के छ एउटा भएपछि अर्को काम भइरहेछ। इस सिरियल शेड्युल कन्सिस्ट अफ सिक्वेन्स एन्ड इन्स्ट्रक्सन फ्रम भेरियस ट्रान्जेक्सन एउटा डाइरेक्सनल के छ फ्लो गरिरहेछ। अब यहाँ हेर त किन यो सिरियल्स किन भयो भन्दाखेरि यहाँ हेर त यसले यो काम गरुन्जेल यसको ट्रान्जेक्सनको कुनै पनि अपरेसन हुन्जेल यो T2 मा केही पनि काम भएको छैन। जब T1 सकिन्छ अनि T2 मा सुरु हुन्छ। यहाँ हेर यहाँ पनि हेर T2 को जति पनि काम भइरहेछ त्यो हुन्जेल T1 मा केही काम भएको छैन। जब T2 कम्प्लिट हुन्छ अनि T1 रन हुन्छ भनेपछि यो के भयो सिरियल छ। अब यही चीजलाई चाहिँ हामीले सिरियल 3 यहाँ हेर त सिरियल 3 मा हेर त अब T1 को यो काम भयो यो काम हुनेबित्तिकै T2 ले आफ्नो काम गरिरहेछ हैन यो काम हुनेबित्तिकै T1 ले आफ्नो काम गरिरहेछ यो काम हुनेबित्तिकै आफ्नो काम गरिरहेछ। अरे यो चाहिँ के छ प्यारलली काम भइरहेछ T1 T2 T1 T2 काम भइरहेछ हैन। T1 सकिन्छ म नि काम गर्छु भनेर T2 ले कुर्या छैन ह। तर यो T1 र T2 को आउटपुट चाहिँ के आउँछ अहिलेको शेड्युल 1 र शेड्युल 3 को आउटपुट चाहिँ के हुन्छ सेम हुन्छ फेरि हेर आउटपुट चाहिँ सेम आउँछ किनभने काम एउटै भइरहेछ। तर शेड्युल 1 चाहिँ सिरियल थियो हैन शेड्युल 3 चाहिँ के छ कन्कुरेन्ट छ। भनेपछि हामीले यहाँ के गरिरहेछौं भन्दाखेरि जुन चीज एकअर्कामा कन्फ्लिक्ट छैन त्यसलाई स्वाप गरेर के गर्न सक्छौं सिरियल बनाउन प्यारलल बनाउन सक्छौं हैन। यो हेर त शेड्युल 1 2 3 द सम A plus B प्रिजर्भ्स यो तीनटै केसमा के छ A plus B को भ्यालु चाहिँ
कन्स्टेन्ट छ। ठिक छ, यसलाई हामी के गर्छौँ कन्कुरेन्ट भन्छौँ है। ल र त अब यसमा हेर शेड्युल फुड, अब यो चाहिँ के छ हेर त, यो शेड्युल चाहिँ कन्सिस्टेन्ट स्टेटमा छैन। किन होला भन त मलाई। ल हेर एकपल्ट, किन कन्कुरेन्ट कन्सिस्टेन्ट स्टेटमा आउँदा यो इनकन्सिस्टेन्ट स्टेटमा जान्छ। इनकन्सिस्टेन्ट स्टेटमा कसरी जान्छ भने हामीले सम ए प्लस बी को सम बिफोर ट्रान्जेक्सन र आफ्टर ट्रान्जेक्सन के हुनु पर्यो, सम बराबर हुनु पर्यो। तर यो शेड्युल 4 चाहिँ के छ, इनकन्सिस्टेन्ट स्टेटमा पुग्छ। किन होला, केही छ ल हेर त। ए को सम बराबर हुँदैन। यहाँ हेर त, ए ले रिड गर्यो, ए को भ्यालु घटायो, तर यो घटाएको भ्यालु राइट नगरिकन चाहिँ यहाँ ए ले रिड गरेछ, टी2 ले रिड गरेछ हैन। यहाँ ए ले ए को भ्यालु घटायो, रिड गर्यो, यसले ए को भ्यालु रिड गर्यो, पुरानै भ्यालु गर्छ, घटेको भ्यालु त गर्दैन। त्यसमा 10% गर्छ, ए को राइट गर्छ। अनि हेर त, अब यसको भ्यालु चाहिँ लगेर फेरि यहाँ राखिन्छ भनेपछि राइट ए भनेको कुरा चाहिँ के गर्नु पर्यो, यहाँ यसले चाहिँ के भयो, गलत चिज पढिरहेछ हैन। यो चिज चाहिँ के भयो, इनकन्सिस्टेन्ट स्टेटमा गयो भनेपछि एउटाले रिड गरेर घटाइसकेपछि राइट नगरी अर्कोले पढ्न पाएन भनेपछि यसरी ए र बी को सम चाहिँ आफ्टर ट्रान्जेक्सन र बिफोर ट्रान्जेक्सन के छ, बराबर छैन। त्यस कारणले यो चिजलाई हामी के भन्छौँ, इनकन्सिस्टेन्ट स्टेट है। अहिलेसम्म हामीहरूले शेड्युल सिरियल र कन्कुरेन्ट कसरी हुन्छ र कन्सिस्टेन्ट र इनकन्सिस्टेन्ट स्टेटमा कसरी जान्छ भन्ने कुराहरू। अब सिरियलाइजेबिलिटी हेरौँ है। सिरियलाइजेबिलिटी भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँसम्म बुझिरहेको छ नि हैन, केही छ भने भन है। बुझेछ सर। सिरियलाइजेबिलिटी त सिरियलाइजेबिलिटी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ कुनै पनि शेड्युल सिरियलमा छ हैन, त्यो शेड्युलमा भएका ट्रान्जेक्सन टी ट्रान्जेक्सनहरू पार्टिसिपेसन भएका छन् हो, र त्यो ट्रान्जेक्सनमा भएका शेड्युल्सहरू इन्स्ट्रक्सनहरू चाहिँ प्यारलली एक्जिक्युसन गर्न सक्छन् भने त्यस्तो शेड्युललाई हामी सिरियलाइजेबिलिटी भन्छौँ हैन। हेर त ठिक छ, त्यो शेड्युललाई हामी के भन्छौँ, सिरियलाइजेड गर्छौँ। तर तिमीले त्यो गर्दाखेरि चाहिँ इन्टरलेभ एउटा ट्रान्जेक्सन छोडेर अर्को, एउटा इन्स्ट्रक्सनमा छोडेर अर्को इन्स्ट्रक्सनमा रन गर्न चाहिँ सक्दैनौ। सिरियल रन चाहिँ के हुनुपर्छ, सिरियली रन हुनु पर्यो हैन। अब हेर त, कुनै पनि शेड्युल सिरियलाइजेबल हुनको लागि इफ इट इज इक्विभ्यालेन्ट टु द सम सिरियल शेड्युल अफ द सेम यन ट्रान्जेक्सन भन्छ। अब हेर, कुनै पनि एउटा शेड्युल 1 बनायो, तिमीले यो शेड्युलमा चाहिँ के गरेका छौ हैन, यहाँ T1 ट्रान्जेक्सन छ, यहाँ T2 ट्रान्जेक्सन छ। यो T1 ले चाहिँ सर्टेन ट्रान्जेक्सन रन गर्छ सिरियली, यो T1 कम्प्लिट भएपछि के गर्छ, T2 ट्रान्जेक्सन रन भएछ। अब यसको चाहिँ तिमीले इन्टरसेक्सन यो थोरै हैन। अब यहाँ अर्को शेड्युल S1 ड्यास बनायो हैन, तर यहाँ T1 छ, अब यो T2 छ। जुन कुराहरु चाहिँ अब सिरियल 1 को सर्टेन ट्रान्जेक्सन रन हुने, अनि T2 रन हुने, अनि T3 रन हुने, अनि फेरि T2 रन हुने भनेपछि यसरी रन गरेर बनायो। यसको सम र यो आफ्टर बिफोर सम र यसको आफ्टर बिफोर सम सेम छ भने S1 एन्ड S1 ड्यास आर के हुन्, सिरियलाइजेबल शेड्युल। कुरो बुझ्यो, भन्न खोजेको कुरो बुझेन? यसरी सिरियलाइजेबिलिटी बनाउन सकिन्छ। सिरियल शेड्युलको इक्विभ्यालेन्ट शेड्युललाई हामी के भन्छौँ, सिरियलाइजेबल शेड्युल। यो दुई प्रकारले गर्न सक्छौँ हामी, एउटा कन्फ्लिक्ट सिरियलाइजेबिलिटी, अर्को भ्यू सिरियलाइजेबिलिटी। अब कन्फ्लिक्ट सिरियलाइजेबिलिटी भन्छौँ है त। कन्फ्लिक्ट भन्ने बित्तिकै यहाँ र त, कन्फ्लिक्ट भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा शेड्युल्समा हैन, ल है दुईटा शेड्युल्स छन्, ल र दुईटा शेड्युल्स छन्। कन्फ्लिक्ट कतिखेर हुन्छ भन्दाखेरि जस्तै हेर है, कन्फ्लिक्ट इक्विभ्यालेन्ट दुईटा शेड्युल, जस्तै मैले पहिला S1 भन्ने एउटा शेड्युल बनाएँ बुझ्नको लागि, अहिले फेरि हेरौँला हैन। मैले T1 भन्ने ट्रान्जेक्सन बनाएँ,
T2 भन्ने ट्रान्जेक्सन बनाएँ। अब यहाँ आएर त हेर यहाँ, अब यहाँ मैले रिड ए गरेँ हैन, यहाँ राइट ए गरेँ, मैले धेरै चिज लेखिन। अब मैले यहाँ रिड ए गरेँ, हेर यहाँ ध्यान दिएर हेर है। अब यसको मिनिङ के हो भने त मलाई T1 ले राइट गरेको चिज कसले पढ्नुपर्छ? T2 ले पढ्नुपर्छ। अब मैले यो दुईटा चिजलाई स्वाप गर्न सक्छु भन त, यो रिड एलाई यो भन्दा माथि लान सक्छु? सकिन्छ? सकिन्न सकिन्छ? सकिन्न सकिन्न। हेर त, किनभने T2 ले के को भ्यालु रिड गर्नुपर्छ? T1 ले राइट गरेको भ्यालु रिड गर्नुपर्छ। भनेपछि यी दुईटा इन्स्ट्रक्सन के हुन्? कन्फ्लिक्टिङ इन्स्ट्रक्सन हुन्, यो कन्फ्लिक्टिङ अपरेसन्स हुन्। यस्तो कन्फ्लिक्टिङ अपरेसनहरूलाई तिमीले नन कन्फ्लिक्टिङ त गर्न सकेनौ, नन कन्फ्लिक्टिङ अपरेसनहरूलाई स्वाप गरेर इक्विभ्यालेन्ट सिरियलाइजिबिलिटी निकाल्छौ भने त्यस्तो सिरियलाइजेबल हामी के भन्छौँ? कन्फ्लिक्ट इक्विभ्यालेन्ट कन्फ्लिक्ट सिरियलाइजिबिलिटी। र यहाँ दुईटा कसरी गर्छौँ भन्दाखेरि इफ द शेड्युल यस क्यान बी ट्रान्सफर्ड यस ड्यास बाई सिरिज अफ स्वापिङ द नन कन्फ्लिक्टिङ इन्स्ट्रक्सन। स्वाप चाहिँ के गर्ने? नन कन्फ्लिक्टिङ। अब यही हेर, अब यही चिजलाई मैले यही लेख्ने। अब यहाँ आरए को ठाउँमा आरबी थियो, डब्ल्युबी थियो हो, यहाँ हो यस्तो थियो भने अब यहाँ हेर त, यो इन्स्ट्रक्सन एक स्टेप अगाडि सार्न सक्छौ कि सक्दैन थियो तिमीले? किनभने ए र बी त त्यहाँ डिफ्रेन्ट थिए होइन, यसले केही फरक पर्दैन, यो माथि लान पनि सक्छौ। तिमीले यहाँ रिड ए पनि गर। अब यहाँ यस्तो थियो भने अब यो दुईटा चाहिँ कन्फ्लिक्टिङ भयो होइन, यसले राइट गरेको कुरा यसले रिड गर्नु पर्यो, तर यो दुईटा चाहिँ यो दुईटासँग डिपेन्डेन्ट छैन, जसरी यो स्वाप गरेर माथि लान सक्छौ। ठिक छ, भनेपछि यसरी स्वाप गर्न सक्छौ नन कन्फ्लिक्टिङ अपरेसनहरूलाई। त्यस्तोलाई हामी के भन्छौँ? कन्फ्लिक्ट इक्विभ्यालेन्ट। ल राइट। अब यहाँ हेर त, यसमा यही कुरा लेखेको छ। सपोज द शेड्युल, मैले भनेको कुरा लेखेको छ, आर टु कन्जिक्युटिभ इन्स्ट्रक्सन आइएनजे अफ द ट्रान्जेक्सन। आइएनजे रिफर्स टु डिफ्रेन्ट डाटा आइटम्स। हेरे दुईटा डाटा आइटममा छ भने वी क्यान स्वप आइएनजे विथआउट एफेक्टिङ द रिजल्ट। अघि मैले ए र बीलाई छ, अघि एउटामा ए थियो अर्कोमा बी थियो भनेपछि यसले कन्फ्लिक्टिङ थियो त, यसलाई तिमीले सजिलै के गर्न सक्छौ? स्वाप गर्न सक्छौ। तर आइएनजे रिफर्स द सेम डाटा आइटम क्यू, देन द अर्डर अफ द टु स्टेप मे म्याटर्स। कुरो बुझेनौ है? सेम डाटा आइटममा चाहिँ कन्फ्लिक्टिङ स्टेट आउन सक्छ, त्यो तिमीले अर्डर हेर्नु पर्यो। डिफ्रेन्ट डाटा आइटम्सले के गर्छ? तिनीहरूलाई एफेक्ट गर्न सक्दैन। अब चारवटा केस छन् है कन्फ्लिक्टिङ हुने। कन्फ्लिक्टिङ हुने चारवटा केस छन्। ल, देयर आर 4 केसेस द्याट वी निड टु कन्सिडर। कन्फ्लिक्टिङ सिरियलाइजिबिलिटी गर्दा यो चारवटा केसलाई कन्सिडर गर्नु पर्यो। एकमा अब हेर, मैले लेख्दै जाउँ, बुझ्छौ तिमीले? शेड्युल यस छ अनि यसले बुझ्न सजिलो हुन्छ। मैले बुझाउँदै जान्छु लेखेको कुरा, अनि तिमीहरूले ल्याङ्ग्वेजमा बुझ्छौ है। यो T1 हो, यो T2 हो। T1 ले नै रिड ए गरेको छ, T2 ले पनि रिड ए गरेको छ भनेपछि यो दुईटा इन्स्ट्रक्सन जसले पहिला रिड गरे नि हामीलाई के फरक पर्छ? यो डु नट कन्फ्लिक्ट, दे आर नट कन्फ्लिक्टिङ स्टेटेड। यो दुईटैले रिड गर्नु भनेको यसले T1 ले पहिला रिड गरे पनि T2 ले रिड गरे पनि केही फरक पर्दैन, राइट अपरेसन छैन यहाँ। यो यी दुईटाको अर्डर कन्फ्लिक्टिङ होइनन्, हामी यसलाई स्वाप गर्न सक्छौँ। दोस्रो केसमा हेर त, यसले रिड गरेको छ हो, यो रिड गरेपछि यसले राइट गरेको छ। यसले राइट गरेको कुरा के छ? यसले रिड गरेको छ। ल भनेपछि अब यो दुईटा के भयो? कन्फ्लिक्टिङ स्टेटमा आयो। किनभने T2 ले रिड गर्ने कुरा के हो? T1 ले राइट गरेको कुरा। अथवा अर्को तरिकाले भने T2 ले राइट गरेको कुरा छ र T1 ले रिड गर्यो भने यो पनि के भयो? कन्फ्लिक्टिङ भयो। ठिक छ, यी दुईटै केस हामीले स्वाप गर्न सक्दैनौँ। दोस्रो केस पनि भयो, तेस्रो केस। दोस्रो यो पनि कन्फ्लिक्टिङ हो,
यो पनि कन्फ्लिक्टिङ हो। चौथो के छ र त WA ले राइट गरेछ हैन, यहाँ आयो अ सर्टेन टाइम पछाडि T2 ले पनि राइट गरेछ। अब यो कन्फ्लिक्टिङ। अब तिमीले यहाँ सबभन्दा लास्टमा रन भएको चिजको T2 को राइट भनेपछि यसले राइट गरेको चिज चाहिँ के हुन्छ, पर्मानेन्ट स्टोरेजमा गएर बस्छ। भनेपछि T1 ले राइट गरेको चिज त के हुन्छ, ओभरल्याप हुन्छ, ओभरराइट हुन्छ। भनेपछि यी दुईटा चिजलाई पनि हामी के गर्न सक्दैनौँ, एक्सचेन्ज गर्न सक्दैनौँ। भनेपछि यी तीनटा चिज चाहिँ के हुन्, कन्फ्लिक्टिङ अपरेसन हुन्। दुईटैले रिड गर्नु चाहिँ यो चाहिँ के हो, नन कन्फ्लिक्टिङ अपरेसन हो। बुझ्यौ यो कन्फ्लिक्टिङ र नन कन्फ्लिक्टिङको कुरा बुझ्यौ? हजुर सर। हेर त ल यो एकपल्ट खर्र एक्जाम्पल हेर त। शेड्युल 3 यो शेड्युल 3 शेड्युल 5 शेड्युल कपीमा एकपल्ट लेख त, अहिले चाहिन्छ हामीलाई बुझ्न। ल हेर शेड्युल 3 र शेड्युल 6 लाई हेर त। शेड्युल 3 र शेड्युल 6 लाई हेर। शेड्युल 3 can be transformed into शेड्युल 6। अहिले एकपल्ट हेर। हेर यहाँ यो शेड्युल 5 भनेको इन्टरमिडिएट अवस्थाको चिज हो, कसरी काम गरिरहेछ भन्ने कुरो। शेड्युल 3 र शेड्युल 6 चाहिँ हेर, तिनीहरू सिरियलाइजेबल हुन्। शेड्युल 3 इज कन्फ्लिक्ट सिरियलाइजेबल। कसको लागि हो, 6 को लागि। 6 र शेड्युल 3 र शेड्युल 6 को आउटपुट के आउँछ, सेम आउँछ। तिनीहरू बोथ आर इन के छ, कन्सिस्टेन्ट स्टेट। किन कन्फ्लिक्ट सिरियलाइजेबल बुझ्यौ, शेड्युल 3 र शेड्युल 6? कन्फ्लिक्ट सिरियलाइजेबल भनेको नन कन्फ्लिक्टिङ अपरेसनहरू सल्भ गर्न मिल्यो। तर त यहाँ यो रिड ए र राइट ए, यसको रिड बी र राइट बीसँग कन्फ्लिक्टिङ छैन। सो यी दुईटा तिमीले के गर्न सक्छौ, स्वाप गर्न सक्छौ। स्वाप गर्यो भने यो तल आउँछ, यो माथि जान्छ। यो स्वाप गरिदिएको छ एक एकवटा। भनेपछि यो T1 यसरी आयो, यो चाहिँ सिरियल भयो, यो चाहिँ कन्कुरेन्ट भयो। भनेपछि शेड्युल 3 र शेड्युल 4 चाहिँ के हुन्, कन्फ्लिक्ट सिरियलाइजेबल। सरी, शेड्युल 3 र शेड्युल 6 चाहिँ के हुन्, कन्फ्लिक्ट सिरियलाइजेबल हुन्। ठिक छ, कुरो बुझ्यौ? हजुर सर। तर हेर त यो शेड्युल 7 चाहिँ यो किनभने सिरियलाइजेबल होइन, यसमा तिमीले केही पनि चिज स्वाप गर्न सक्दैनौ। स्वाप गर्न सक्छौ केही, T3 र T4 को कुनै पनि इन्स्ट्रक्सन एकअर्कासँग स्वाप गर्न सक्छौ? सकिन्न सर। सकिन्न। त्यही भएर के हो, कन्फ्लिक्ट सिरियलाइजेबल होइन है। अब तिमीलाई कन्फ्लिक्ट सिरियलाइजेबल हो कि होइन चेक गर्नुपर्ने हुन्छ। कपी र कलम ल्याऊ, अनि यो नोटेसन पढ्नु पर्यो है। ल तिमीले कन्फ्लिक्ट सिरियलाइजेबल टेस्ट गर्ने यो अल्गोरिदम हो, 5 वटा स्टेप। तिमीलाई कहिलेकाहीँ ग्राफ दिन्छ, ट्रान्जेक्सनको ग्राफ, ट्रान्जेक्सनको इन्स्ट्रक्सन दिन्छ, त्यसबाट तिमीले ग्राफ प्लट गरेर कन्फ्लिक्ट सिरियलाइजेबल छ कि छैन टेस्ट गर्नुपर्ने हुन्छ। एक्जाममा यस्तो क्वेसन आउन सक्छ। सो इट इज भेरी इम्पोर्टेन्ट। यो हर च्याप्टर त इम्पोर्टेन्ट हो नै त्यसै पनि होइन, 12 मार्क्सको क्वेसन आउँछ। ल हेर पहिला कुनै पनि शेड्युलमा ट्रान्जेक्सनहरू हेर, फर ट्रान्जेक्सन TI पार्टिसिपेसन इन शेड्युल हेज क्रिएट अ नोड लेभल TI इन द प्रेसिडेन्ट ग्राफ्स। यदि शेड्युलमा चाहिँ T1 र T2 दुईटा ट्रान्जेक्सन छ भने ग्राफमा T1 र T2 लेभल गर्नु पर्यो। T1 र T2 लेभल गर्नु पर्यो, दुईटा नोड बनाउनु पर्यो भने फर्स्ट स्टेपले। जतिवटा ट्रान्जेक्सन त्यतिवटा नोड चाहियो। 3टा छन् भने कतिवटा नोड चाहियो, 3टा नोड चाहियो। फर्स्ट स्टेपले यो भन है। ठिक छ। दोस्रोले हेर, फर इच केस इन यस वेयर, यहाँ हेर ध्यान, TJ एक्जिक्युट्स रिड आइटम्स। यो बुझौँ है। TJ ले के काम गरिरहेछ, TJ ले के गरेछ, रिड गरिरहेछ। कुनै पनि आइटम रिड गरिरहेछ हो आफ्टर, मानिसको आफ्टर, यो आफ्टर कसको पछाडि,
आफ्टर टीआई एक्जिक्युट्स डब्लुजे हो है यहाँ टीआई डब्लुएक्स यहाँ ध्यान दिएर है यसले के भनिरहेछ भन्दाखेरि टीआईले एक्सको भ्यालु राइट गरेपछि टीजेले एक्सको भ्यालु रिड गर्छ हो के नि यसको मिनिङ हो भनेपछि यसलाई ग्राफमा लेख्नु पर्यो भने हामी के लेख्छौँ टीआई हैन टीजे टीआईले राइट गरेको कुरा टीजेले रिड गर्छ कुरो बुझ्यौ यो कसरी लेखेको भन्ने कुरो खोइ यो नम्बर 2 ले भनेको कुरा है सुनेछौ छैनौ त्यस्तै र अब बाँकी कुरा त्यस्तै हो सेम जस्तै हो T3 को केसमा आएर 3 को स्टेपमा आएर अब यसरी नै बनाऊ टीजेले म एउटा अर्को गरिदिन्छु यहाँ बुझ्छौ तिमीले टीजेले राइट एक्स गरेको छ राइट एक्स गरेछ आफ्टर यो आफ्टर के पछाडि आफ्टर गरेछ T1 ले टीआईले एक्स रिड गरे पछाडि मात्रै राइट गर्न पाउँछ अरे भनेपछि हामी यसलाई कसरी लेख्छौँ टीआई कमा टीजे भनेको के हो टीआईले रिड गरेपछि मात्रै टीजेले राइट गर्न पाउँछ कुरो बुझेन केटा हो सिमिलरली 4 ले पनि त्यही भन्छ हैन टीआईले राइट गरेपछि मात्रै टीजेले के गर्न पाउँछ राइट गर्न पाउँछ भन्ने कुरा छ 4 मा र 5 मा भनेको यदि तिमीले यसरी ग्राफ बनायौ त्यो ग्राफ चाहिँ साइक्लिक हैन नो साइक्लिक आउनु पर्यो नो साइक्लिक ग्राफ भनेको पढ्यौ डीएसए पनि पढ्यौ हैन डिस्क्रिट पनि नो साइक्लिक ग्राफ आउनु पर्यो नो साइक्लिक ग्राफ छ भने त्यो कन्फ्लिक्ट सिरियलाइजेबल हो यदि साइक्लिक ग्राफ छ भने त्यो कन्फ्लिक्ट सिरियलाइजेबल होइन यो स्टेप बुझ्यौ ल भन ए बोलाए नानी बाबुहरु बुझ्यो सर ल यहाँ एबीसीडी 3टा फिगर छन् त्यसको ग्राफ बनाएको छ यता कन्फ्लिक्ट सिरियलाइजेबलको उतो बनाएको छ ल म्यापिङ गरेर आफै कपीमा शेड्युल ए को ए मा छ बी को बी मा छ त्यसले कन्फ्लिक्ट सिरियलाइजेबलको ग्राफ बनाएको छ है प्रेसिडेन्ट ग्राफ भन्छ यसलाई प्रेसिडेन्ट ग्राफ बनाएको छ त्यो ग्राफ त्यो शेड्युल अनुसार ठिक छ नि हेर शेड्युल ए को ग्राफ त्यहाँ दिएको छ त्यहाँ एक्स भनेको अपरेट अन डाटा आइटम एक्स हो वाई भनेको अपरेट अन डाटा आइटम वाई हो ल हेर त ए को ग्राफ ठिकै छ नि हेर ए को ग्राफले के भनिरहेछ भने T1 को अपरेसन पछाडि मात्रै T2 ले त्यो काम गर्न पाउँछ ठीक छ क्वेशन त्यो ग्राफ अनुसार त्यहाँ शेड्युलमा ठिक छ हेर त ल हजुर सर T2 मा हेर शेड्युल बी मा के छ ठिक छ शेड्युल सी हेर त सबैले ल शेड्युल सी चाहिँ बुझे एकपटक ल ठिक छ अब यो हेर है अहिले फेरि यो अर्को ठुलो ग्राफ प्लट गर्नु पर्यो नि फेरि गाह्रो हुन्छ तिमीलाई शेड्युल सी हेर्यौ शेड्युल सी गरेको बुझेको बुझेन खै अरु बोल्दैन नि यिनीहरु सबैलाई बोलाउनु पर्छ के हो यिनीहरुको तरिका आलोक छेत्री कहाँ छ खोइ बोल्दैन कोही विवेक अनिसा हजुर सर तिमीहरु सुनिरहेछौ कि छैनौ सुनिरहेछ सर अनि खोइ एन्सर दिदैन त सुनेको मान्छेले म सोधिरहेको छु हैन लक्ष्मी मोहरा के गर्दैछ सुनिरहेछ सर अनि खोइ एन्सर दिएनौ त करण सुवेदी एमएससी को नवराज पौडेल एन्सर देऊ ल सी को कुरो बुझ्यौ सर राइट भएतिर एरोले देखाउने हो राइट भएतिर होइन राइट राइटसँग कन्सर्न छैन है त्यही भएर त पढाएको हेरा भने मैले ल हेर त त्यसले के गरेछ सुरुको केसमा आएर टीसीमा आएर रिड 1 लाई के गरेछ एक्स लाई रिड कसले गरेछ T1 ले गरेछ फेरि T2 ले रिड गरेछ ल हेर त
T2 ले रिड गरेपछि T1 ले के गरेछ राइट गरेछ हो ओके न त्यो दुईटा केस छ हेर न सी मा रिड को केसलाई त हामीले कन्सिडर गरेका छैनौं हामीले कन्सिडर गरेको के मात्रै हो राइट T1 ले राइट गरेपछि T2 ले राइट गरेछ ठीक छ T1 T2 भ्यालु T2 ले रिड गरेपछि T1 ले राइट गरेछ ल हेर T1 T1 हो T2 T1 पनि भयो दुईटै छैन नि कन्फ्लिक्टिङ अपरेसन हुनु पर्यो तिमीले के भइरा ल यो दुईटा र यो दुईटा यहाँ दुईटा छ कि छैन तिम्रो कन्फ्लिक्टिङ अपरेसन हो कि हैन खै बोल्दैनन् केटाहरु के भयो फेरि बोल है केटा बोल तिम्रो बोलेन भने म स्किप गरिदिन्छु फेरि खै कहाँ गए मन छैन जस्तो छ ल तिमीहरुलाई अब यस्तो क्वेशन आउन सक्छ एक्जाममा ल हेर क्वेशन एक्जाम्पल हो बुक एक्जाम्पल हो यहाँ तीनटा ट्रान्जेक्सन छन् T1 T2 T3 शेड्युल ई मा ट्रान्जेक्सन T1 T2 T3 को आर्किटेक्चर त्यो छ शेड्युल एफ मा चाहिँ त्यही ट्रान्जेक्सन को आर्किटेक्चर त्यो छ ल भन मलाई अब सब दुईटैको त नगरौं मलाई शेड्युल एफ ल एफ के गरौं ल पहिला एफ को गरौं ल शेड्युल एफ को प्रेसिडेन्स ग्राफ बनाऊ सबैले बनाऊ है सबले बनाऊ अहिले मैले भनेको थिएँ अब तिमीलाई अब एउटामा जस्तै शेड्युल एफ मा कतिवटा नोड छन् त्यो कतिवटा टाइम छन् त्यतिवटा नोड बनाउने T1 स्टेप 1 ले त्यही भन्छ T2 T3 तीनटा नोड बनाए मैले जतिवटा ट्रान्जेक्सन छन् त्यतिवटा नोड बनाउने अब कम्पेयर पहिला T1 र T2 मा हेरौं पहिला कम्पेरिजन गर्दै जाऊ T1 र T2 मा कन्फ्लिक्टिङ अपरेसनहरु के छन् हेर यसले x रिड x राइट z y यहाँसँग छैन अब यहाँ हेर अब यहाँ कन्फ्लिक्टिङ कहाँ आयो यो आयो यसले राइट गर्यो यसले रिड गर्यो यो यी दुईटा कन्फ्लिक्टिङ हुन् भन्छ हेर त T1 ले राइट गरेको चीज कसले रिड गर्छ T2 ले रिड गर्छ मैले यसलाई T1 ले राइट गरेको चीज T2 ले रिड गर्छ के राइट गरेछ यहाँ y राइट y अब रिड x हेर त्यहाँ भन्छ यहाँ के भयो यसले राइट गरेको चीज यो र यो पनि कन्फ्लिक्टिङ हो हेर यहाँ यो दुईटा पनि कन्फ्लिक्टिङ अर्को कलरले जाने मैले यो दुईटा पनि के हुन् कन्फ्लिक्टिङ हुन् भनेपछि यहाँ के आउने भयो हेर त x पनि T1 T2 मा x पनि आयो T1 T2 मा अब T1 र T3 लाई हेरौं ल T1 र T3 लाई हेर है ल हेर त यसको रिड आइटम छ यसको रिड आइटम y छ z छ यहाँ x x चाहिँ दुईटा कन्फ्लिक्टिङ भएन यहाँ y छ रिड आइटम छ यहाँ सम्हालिसम्म ठीक छ ल हेर अब यहाँ हेर त राइट आइटम y छ यहाँ राइट आइटम z छ यहाँ रिड आइटम y छ राइट आइटम y छ यो एउटा यो जुन भयो नि एउटा भएपछि भयो यहाँ हेर त यसले राइट गरेको छ यसले रिड गर्नु पर्यो T3 ले राइट गरेको कुरा T1 ले रिड गर्नु पर्यो भनेपछि मैले यसरी लेखे T1 ले केलाई राइट गरेछ y लाई हेर त T1 ले y लाई T3 ले राइट गरेको y को भ्यालु कसले पढिरहेछ T1 ले रिड गरिरहेछ ठीक छ T1 T2 भयो T1 T3 भयो T2 र T3 लाई कम्पेयर गरौँ यो दुईटा कम्पेयर गर है कम्पेयर गर यहाँ कम्पेयर गर्दा फेरि हेर अब फेरि हेर त एकपल्ट हेर यहाँ z छ यहाँ रिड z यहाँ राइट z यो राइट आइटम z छ यहाँ रिड आइटम z छ यो दुईटा कन्फ्लिक्टिङ भयो हेर है मान्छे T3 ले लेखेको z को भ्यालु T2 ले राइट गरेछ T3 ले लेखेको z को भ्यालु T2 ले पढेछ भनेपछि z यहाँ आयो ल हेर त हो अब हेर
यहाँ राइट आइटम y छ, यहाँ पनि y छ। T3 ले लेखेको y को भ्यालु केले गरेछ, T2 ले पढाएको छ र यहाँ यो y र y पनि के भयो, कन्फ्लिक्टिङ भयो, कमा y हो। अरु त यहाँ z र y मात्रै छ, x को कामै छैन। यो x त योसँग कन्सर्नै छैन मान्छे। ल प्रिसिडेन्स ग्राफ यस्तो आउने भयो। ल हेर, यो साइक्लिक हो कि असाइक्लिक ग्राफ हो? कसले भन्छ मलाई? असाइक्लिक। असाइक्लिक ग्राफ हो। ठिक छ। किन असाइक्लिक ग्राफ हो? साइकल क्रिएट भएको छैन कुनै नि। साइकल क्रिएट भएको छैन है। भनेपछि यो साइकल भएन भने यसमा के एक्जिस्ट हुन्छ? कन्फ्लिक्ट सिरियलाइजेबल। कन्फ्लिक्ट सिरियलाइजेबल भन्ने बित्तिकै हामीले यसलाई कसरी ड्र गर्न सक्छौँ? अब हामीले अब यस्तो नोडलाई पिकअप गर्ने जसमा चाहिँ इन्कमिङ एरोजहरू 0 छ। अनि यहाँ इन्कमिङ एरो 0 भएको नोड कुन चाहिँ हो? T3। T3। अब हामीले फलो गर्नु पर्यो। T3 बाट T2 मा गयो, T2 बाट T1 मा पुग्छौ? पुग्दैनौ। भनेपछि T3 बाट T1 मा गयो, T1 बाट T2 मा गएछ भने यसको सिरियलाइजेबल इक्विभ्यालेन्ट सिरियलाइजेबल शेड्युल चाहिँ के हुँदो रहेछ? T3 T1 सरी T1 T2। ल यो चाहिँ के हो? इक्विभ्यालेन्ट सिरियल शेड्युल। तिमीलाई यति कुरा लेख्नुपर्छ एक्जाममा। यसरी ग्राफ दियो भने चाहिँ पहिला प्रिसिडेन्स ग्राफ गर्ने, यसमा कन्फ्लिक्ट सिरियलाइजेबल एक्जिस्ट छ भने एक्जिस्ट छ भन्ने, छैन भने छैन भन्ने, छ भने इक्विभ्यालेन्ट सिरियल शेड्युल निकाल्नु पर्यो। भनेपछि T3 T1 T2 चाहिँ यसको के हो? इक्विभ्यालेन्ट सिरियल शेड्युल हो। यहाँ अर्को पनि सिरियल शेड्युल एक्जिस्ट हुन्छ हेर त। यहाँ T3 T2 T1। अब यो प्रिसिडेन्स ग्राफ अनुसार चाहिँ यो पनि हुन्छ, तर यो एक्चुअली चाहिँ एक्जिस्ट हुँदैन हाम्रोमा है। तिमीले यो चाहिँ लेख्न सक्छौ तर एक्चुअल हुनु भएको चाहिँ यो, तर यो पनि हुन सक्छ। T3 बाट T2 मा पढाउन सक्छौ। त्यसपछि दुईटा पाथ छ नि त हैन, जुन पाथ पनि पिक गर्न सक्छौ। तर एक्चुअल पाथ चाहिँ हाम्रो लागि के हो? सिरियलाइजेबलमा T3 T1 T2 है। यो हुन सक्छ तर एक्चुअल एन्सर यो चाहिँ होइन। कुरो बुझ्यौ? यस सर। मैले एफ को गर्दै, अब तिमीहरुको घरमा बसेर काम गर्ने काम चाहिँ ई को ग्राफ यस्तो बनाउने अनि गर्ने। यहाँ गएर सोलुसन गर्दै छ। ठीक छ। डी भनेको ई को प्रेसिडेन्स ग्राफ हो, ई भनेको एफ को प्रेसिडेन्स ग्राफ हो, एफ को इक्विभ्यालेन्ट सिरियल शेड्युल चाहिँ त्यो भयो। यसको रिजन यहाँ छ, पढ एकपल्ट। खर सबैले पढ त, मनमनै पढ। अहिले मैले भनेको एन्सरको रिजन यहाँ छ। भयो कुरो बुझ्यौ? सर हजुर। त्यहाँ T3 T2 T1 कसरी भएको एकचोटि बुझाइदिनु न शेड्युल एफमा। कसरी भएको नानी? यो लास्ट प्याराग्राफ पढ त, यसको लास्ट पोइन्ट पढ। पढ्यौ? मैले अघि भनेको थिएँ। यस सर। ल पढ्यौ नि हैन? ल हेर त, अब फिगर ई मा हेर। अब बुझेन भने बुझाउन ल भन। अब फिगर ई हेर्यौ? हजुर। बुझ्यो? कुनै पनि एउटा यस्तो नोड लिने जसमा इन्कमिङ एज छैन। कुनमा इन्कमिङ? T1 T2 T3 मा इन्कमिङ एज कुन छैन? T3 मा। T3 मा छैन भनेपछि अब दोस्रो अप्सन त्यसले के भनेछ? डु नट भायोलेट द अर्डर अफ ट्रान्जेक्सन, फ्लो अफ ट्रान्जेक्सन भन्छ। भनेपछि अब भायोलेट गर्नको लागि यदि नगर्ने हो भने T3 पछाडि के लिनु पर्यो? T2 लिएर T1, T2 बाट T1 आउँछ? डाइरेक्ट पाथ त छैन नि त सर। छैन भनेपछि T3 T1 T2 T1 हुन्न हाम्रो लागि, किनभने T2 बाट T1 मा जाँदैन। जान्छ र? जाँदैन। जाँदैन, यो हुँदैन। इक्विभ्यालेन्ट यो होइन हैन। त अब हेर त, डु नट भायोलेट द अर्डर अफ ट्रान्जेक्सन भनेछ भने चाहिँ T3 पछाडि T1 छ, T1 पछाडि T2 छ भने यही होइन फ्लो? हजुर। यो तर कहिलेकाहीँ तिमीले इक्विभ्यालेन्ट सिरियल शेड्युल चाहिँ यिनीहरू पनि हुन्, तर यसले यो दोस्रोले चाहिँ के गर्छ? भायोलेट गर्छ। हाम्रो अर्डर अफ ट्रान्जेक्सन के गर्छ? भायोलेट गर्छ। हामीले जुन भायोलेट गर्दैन त्यसलाई मात्रै लिस्ट गर्ने। ठीक छ? हजुर हुन्छ सर। बुझ्यौ? हजुर।
यो पढ अहिलेकै कुरा छ फेरि यहाँ अहिलेको एक्जाम्पल अलि अहिले मैले तिमीलाई जे बुझाएँ त्यही कुरा यहाँ लेखेको छ ल पढ त सबैले आफै तिम्रो पढेर अहिले म सोध्छु यो ग्राफको ए र ग्राफ ल हेर ए को एन्सर बी र सी हो एउटा ठिक छ एउटा गलत छ टोपोलोजिकल अर्डरिङ अनुसार गलत छ भन्न मिलेन अर्डर फरक पर्न सक्छ अब टीआई पछाडि टीजेलाई रिड गरे पनि भयो टीकेलाई रिड गरे पनि देयर इज नो रुल्स व्हिच वान इज सेलेक्टेड कुनै रुल छ र त्यसमा यस्तो केसमा तिमीले दुईटै एन्सर लेख्न सक्छौ गलत छ भन्न मिलेन दुईटै एन्सर लेख्न सक्यौ है ठीक छ हुन्छ सर दुईटै हुन्छ टीके टीएम हैन तिमीले जे लेख्न सक्छौ टीआई टीजे टीके टीआई टीजे टीके टीएम अब यहाँ हेर त एउटाले चाहिँ हेर टीके टीजे टीएम यो चाहिँ टोपोलोजिकल सर्टिङ भनेर तिमीले डीएससी मा पढ्यौ कि पढेनौ टोपोलोजिकल सर्टिङ भनेर पढ्यौ कि पढेनौ पढे सर पढ्नुपर्छ है ग्राफमा हो त्यसको एन्सर हो यो टोपोलोजिकल अर्डरिङ हामीले गर्छौं ठीक छ यो लिनियर अर्डरिङ जसरी गर्न सक्छौ तिमीले है यो दुईटै एक्सेप्टेबल हुन् ठीक छ टोपोलोजिकल सर्टिङमा ब्रेथ र डेप्थ थिएन सर ब्रेथ र डेप्थ सर्टिङ भनेको अर्को हो है त्यसमा तिमीले अर्को तरिकाले पढ्नुपर्छ टोपोलोजिकल सर्टिङ डेप्थ ब्रेथ फर्स्ट सर्टिङ र डेप्थ फर्स्ट सर्टिङ भनेको दे आर डिफरेन्ट थिङ फ्रम द टोपोलोजिकल सर्टिङ बुझ्यौ हुन्छ सर अब भ्यू सिरियलाइजेबल अब यो भ्यू भनेको चाहिँ भ्यू सिरियलाइजेबल खासै युज हुँदैन है कन्फ्लिक्ट सिरियलाइजेबल बढी युज हुन्छ हैन कन्फ्लिक्ट सिरियलाइजेबल सबै के हो नि भ्यू सिरियलाइजेबल हुन् कन्फ्लिक्ट सिरियलाइजेबल सबै भ्यू सिरियलाइजेबल तर सबै भ्यू सिरियलाइजेबल कन्फ्लिक्ट सिरियलाइजेबल हुँदैन फेरि बुझ्यौ नि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको कन्सेप्ट कस्तो भन्दाखेरि कुनै पनि शेड्युलमा T1 ले T2 ले राइट गरेको भ्यालु पढेको छ भने शेड्युल 2 मा पनि T1 ले नै राइट गरेको भ्यालु T2 ले पढ्नु पर्यो अथवा वाइस भर्सा हैन फाइनल भ्यालुमा चाहिँ फेरि ए चाहिँ यसमा T1 ले एकको भ्यालु राइट गरेको छ भने T2 ले पनि फाइनल भ्यालु अफ ए नै राइट गर्नु पर्यो त्यो स्वापिङ हुँदैन यसमा मान्छे यो चाहिँ यसको भ्यू सिरियलाइजेबलको एक्जाम्पल हो जस्तै यसमा हेर त एक्जाम्पल पढ यसमा तिम्रो आफै पढ मैले भन्नु भने तिम्रो कहाँ सुन्छौ ल एकपल्ट ध्यान दिएर पढ के बुझेनौ सोध मलाई ल अब यो हाई डिग्री अफ कम्पिटेसनल कम्प्लेक्सिटी कसरी हुन्छ भन्ने कुरा तिमीलाई चाहिएन नर्मली भ्यू सिरियलाइजेबल युज हुँदैन कन्फ्लिक्ट सिरियलाइजेबलै हुन्छ ल अब यसमा चाहिँ हेर त यसमा स्वापिङ गर्न सक्दैनौ अब यो भ्यू सिरियलाइजेबल किन भन्दाखेरि तिमीले T1 T2 जसरी पढौ यसलाई तिमीले यसरी शेड्युलको फर्ममा लेख्यौ भने नि दिस सिम्स टु बी T1 एक्जिक्युट गरेपछि T2 गर्नु पर्यो T2 एक्जिक्युट गरेपछि T3 ले गर्नु पर्यो there is no swapping of instruction between the transaction तिमीले स्वाप गर्न सक्छौ त्यहाँ खै बोल्दैन नानी बाबुहरु कहाँ गए सक्छौ सक्दैनौ सर हो त्यही भएर यो के भयो भ्यू यो जस्ट हेर्दा जे देखिन्छ त्यही नै हो यसलाई हामी के भन्छ भ्यू सिरियलाइजेबल अब आयो रिकभरेबल शेड्युल ल है रिकभरेबल शेड्युल भन्ने बित्तिकै ल हेर कस्तो भन्छौ भने जस्तै यहाँ ध्यान दिएर हेर यहाँ दुईटा ट्रान्जेक्सन T6 र T7 छ मैले ग्राफ पढेको फिगरबाट बुझाएँ हेर त T6 ले राइट गरेको भ्यालु कसले रिड गरेछ T7 ले रिड गरेछ र रिड गरेर यो कमिट भयो हैन अनि रिड गरेर कमिट भएपछि यो के भयो रिड भयो बी रिड भयो र T7 को कमिट यहाँ छ T6 कमिट आएको छ र
T6 को कमिट छ यहाँ हेर छ। छैन सर। अब हेर यसले T7 चाहिँ कमिट भइसक्यो। यो कमिट भइसकेपछि यहाँ ल्याएर यो T6 चाहिँ अबोर्ड भयो अरे, अबोर्टेड भयो। ल अबोर्ड भयो। हेर यो T6 को यहाँ आएर यो ट्रान्जेक्सन अबोर्ड भयो भने अब मलाई भन यो T6 ले रिड गरेको भ्यालु कन्सिस्टेन्ट हो कि इनकन्सिस्टेन्ट हो? भन त। इनकन्सिस्टेन्ट हो भनेपछि यसरी अब भन्छ यो नन रिकभरेबल शेड्युल। अब यो यसले रिड गरेर कमिट गरिसक्यो भनेपछि यो ए को भ्यालु त यो इनकन्सिस्टेन्ट हुन्छ भने यो चाहिँ के भयो? नन रिकभरेबल शेड्युल। भनेपछि कुनै पनि दुईटा ट्रान्जेक्सन टीआई र टीजे छन् जसमा चाहिँ टीआई रिड्स टीजे कुनै पनि टीजे ले चाहिँ रिड्स डाटा आइटम प्रिभियसली रिटन बाइ द T1 एन्ड द कमिट अपरेसन अन T1 शुड एपियर बिफोर द कमिट अपरेसन अफ द टीजे भनेछ। भनेपछि कुरो बुझेन हेर है। यदि यसलाई यो रिकभरेबल बनाउने हो भने यो कमिट अपरेसन यहाँ लेख्न पाइँदैन। यसलाई काटेर यसको कमिट अपरेसन पछाडि मात्रै यहाँ कमिट अपरेसन लेख्न पाइयो। यसो गर्यो भने चाहिँ यो रिकभरेबल शेड्युल हो। होइन भने यो अहिलेको केसमा चाहिँ के हो? यो कमिट अपरेसन भएको यो के भयो? नन रिकभरेबल शेड्युल हो। ठिक छ। यो शेड्युल 9 चाहिँ किन नन रिकभरेबल भयो भन्दाखेरि चाहिँ 7 ले ट्रान्जेक्सन 7 ले T6 ले राइट गरेको भ्यालु रिड गरेको छ। T6 मा डिपेन्डेन्ट छ। तर T6 कमिट हुनुभन्दा पहिल्यै T7 चाहिँ के भयो? कमिट भइसक्यो। यो कमिट भएको कारणले यो चाहिँ के भयो? नन रिकभरेबल शेड्युल हो। यदि यसलाई रिकभरेबल बनाउनु पर्यो भने पहिला T6 लाई कमिट गर्नुपर्छ, त्यस पछाडि मात्र T7 लाई कमिट गर्नुपर्छ। कुरो बुझ्यौ? रिकभरेबल र नन रिकभरेबल शेड्युल भनेको बुझ्यो सर। तर अब क्यास्केडिङ शेड्युल हेर है। क्यास्केडिङ शेड्युल भनेको यहाँ हेर, यहाँ तीनटा ट्रान्जेक्सन छन् T8, T9 र T10। T8 ले राइट गरेको भ्यालु कसले रिड गरेछ? T9 ले रिड गरेको छ। T10 ले चाहिँ T9 ले राइट गरेको भ्यालु T10 ले रिड गरेको छ। भनेपछि T9 यसमा डिपेन्डेन्ट छ, T10 T9 मा डिपेन्डेन्ट छ। अब यहाँ हेर त, यो अवस्थामा आएर यहाँनेरि चाहिँ T8 अबोर्ड भयो भने यो T8 अबोर्ड हुनु भनेको मिनिङ के हो? T9 लाई पनि अबोर्ड गर्नु पर्यो, T10 लाई पनि अबोर्ड गर्नु पर्यो। हो कि हैन? हो कि हैन? हजुर सर। भनेपछि यसले के लिड गर्यो भन्दा यो चाहिँ क्यास्केडिङ रोल ब्याक गर्नु पर्यो। TA लाई ब्याक गरेर T9 को अवस्थामा ल्याउनु पर्यो, T9 लाई ब्याक गरेर T8 को अवस्थामा ल्याउनु पर्यो भनेको यो स्टेट ब्याक आउनु पर्यो। भनेपछि यसले चाहिँ यसलाई हामी के क्यास्केडिङ शेड्युल भन्छौँ। जुन चाहिँ यो किन यस्तो भइरहेछ भन्दै कुरा चाहिँ अब यो यदि तिमीले यो क्यास्केड लेस बनाउनु पर्यो भने के गर्नुपर्छ ल मलाई भन त, कसैलाई केही थाहा छ कि? क्यास्केड लेस बनाउन के गर्नुपर्छ यसलाई? कसैलाई केही आइडिया? एउटाको डिपेन्डेन्सी हटाउनु पर्ला त्यहाँदेखि। कसरी हटाउने डिपेन्डेन्सी? त्यो राइट अपरेसन हटाएपछि हुँदैन सर T9 को? राइटै अपरेसन हटाए त काम के हुन्छ त फेरि कान्छो? रिड ए भनेको दुईटै T8 मा डिपेन्डेन्ट हुने भएन। अनि कसरी हटाउने क्यास्केड लेस? ल हेर, क्यास्केड लेस गराउन लागि चाहिँ यही कुजमा हेरौँ। यसमै हेरौँ न। यदि यहाँनेरि कमिट अपरेसन थियो यो रिड गर्नुभन्दा पहिला, ल हेर अब यो कमिट अपरेसन यहाँले कमिट गरेको थियो भने यो अबोर्ड हुने चान्स हुन्छ T8। T8 कमिट गरेको थियो भने यो TA को कमिट अपरेसन पछाडि मात्रै तिमीले A को भ्यालु रिड गर्यौमा र यसको कमिट पछाडि मात्रै यसले रिड गर्यो भने यो कमिट गरेपछि फेलियर हुने चान्स हुन्छ? हुँदैन सर। हुँदैन। गरेपछि अब फेरि क्यास्केडिङ रोल ब्याक गर्नुपर्छ? परेन सर। परेन। भनेपछि तिमीले जुन ट्रान्जेक्सनको डाटा रिड गराएको छौ त्यसलाई कमिट अपरेसन पछाडि मात्रै अर्को ट्रान्जेक्सनले त्यसको भ्यालु रिड राइट गर्ने काम गर्यो भने क्यास्केडिङ रोल ब्याक गर्नु पर्दैन। कुरो बुझ्यौ? बुझ्यो सर। ल हेर यहाँ क्वेसनबाट क्यास्केड लेस शेड्युल्स हेर त। ल शेड्युल 1 चाहिँ क्यास्केड लेस हो, शेड्युल 2 चाहिँ क्यास्केडिङ हो। ल भन किन त्यहाँ लेखेछ पढ त। क्यास्केड लेस शेड्युल के हुन्छ? रिकभरेबल हुन्छ।
शेड्युल 2 चाहिँ रिकभरेबल चाहिँ हुन्छ तर क्यास्केडलेस चाहिँ होइन है। ल र त यो फिगर बुझेनौ अहिले मैले भनेको कुरा बुझ्यो सर। बुझ्यो है। अब आयो स्ट्रिक्ट शेड्युल। ल यो पढ त के बुझ्दो रहेछौ तिमीहरूले आफै पढ एकपटक। जुन चाहिँ चाहे रिड गर्नु पर्यो रिड चाहिँ के हो नन कन्फ्लिक्टिङ अपरेसन हो हैन। कुनै पनि ट्रान्जेक्सन रिड अथवा राइट गर्यो जे गर्दाखेरि पनि यसले के गर्नु पर्यो स्ट्रिक्टली कमिटेड रिड अर राइट अपरेसन मात्रै रिड गर्छ वाट एभर। त्यस्तो ट्रान्जेक्सनलाई हामी के भन्छौँ स्ट्रिक्ट शेड्युल। कुरो बुझ्यौ? एकचोटि फेरि भन्दै सर। हेर त कुनै पनि ट्रान्जेक्सनमा चाहिँ हेर त कुनै पनि ट्रान्जेक्सनमा चाहिँ अब यहाँ हेर कुनै पनि ट्रान्जेक्सनले चाहिँ रिड गर्नु पर्यो अथवा राइट गर्नु पर्यो जेसुकै गर्नु पर्यो हैन। रिड गर्नु पर्यो अथवा राइट गर्नु पर्यो जे गर्नु पर्यो भने यो ए को भ्यालु चाहिँ प्रिभियसली जसले लेखेको छ त्यो लेखेको भ्यालु चाहिँ त्यो ट्रान्जेक्सन चाहिँ कमिट भए पछाडि मात्रै के गर्नुपर्छ रिड अथवा हामीले अघि चाहिँ के गर्थ्यौँ राइट कन्फ्लिक्टिङ अपरेसनको केसमा मात्रै क्यास्केडलेस र क्यास्केडिङको कुरा गरेको थियौँ। यसले चाहिँ कन्फ्लिक्टिङ अथवा नन कन्फ्लिक्टिङ के कुरा गर्दै जेसुकै अपरेसन गरे पनि स्ट्रिक्टली चाहे त रिड गर्नु परोस् चाहे राइट गर्नु परोस् तिमीले कन्फ्लिक्ट अपरेसन कमिट अपरेसन नभइकन चाहिँ रिड र राइट अपरेसन कन्डक्ट नगर्ने भन्ने शेड्युललाई चाहिँ हामी के भन्छौँ स्ट्रिक्ट शेड्युल। बुझ्यौ? बुझ्यो सर। यति चाहिँ पाठ यो तिमीहरूको यो अब यो असाइनमेन्ट त यसको शेड्युलमा राखेको छ थाहा छैन मलाई पक्कै म हेरिहाल्छु यहाँ। असाइनमेन्ट 3 मा के छ यसको रहेछ नर्मलाइजेसन। यसको त राखिसकेको छु मैले भनेपछि यसको असाइनमेन्ट मैले असाइन गरेको छैन। ल थोरै तिमीहरूले क्लास हो घरमा गर्ने है। मलाई पछि सबैले यो गरिसकेकोले असाइनमेन्ट 4 मै 3 मै एड गरेर राख्दै पनि हुन्छ। यसलाई जसले गर्यो त्यो बोनस मार्क्स हो। यो कम्पलसरी भएन जसले असाइनमेन्ट 4 गर्दा यो पनि सल्भ गरेर बुझाउँछ त्यो बोनस मार्क्स हो हैन। त्यसलाई यसो पछि 1-2 मार्क्स थपाउँला। अब गरेको छैन भने गरेको छैन है। यो तिमीहरूको यो दुईटा यो 3टा क्वेसन गरेर बुझाउने सबैले क्लास होस् भनेर छ। अब फिजिकल क्लासमै त्यही ब्ल्याकबोर्डमा गर्नुहुन्थ्यो। अब यहाँ अहिले मैले भनौँ ल तिमीलाई गर भनेर 10 मिनट दियो कोहीले गर्छ कोहीले गर्दैनौ सो मैले यसलाई छोडिदिएँ अहिले ठिक छ। यो तिमीहरूको जिम्मा के भयो भन्दाखेरि चाहिँ यो 20.22 20.23 र 20 बुककै क्वेसन हो। यो चाहिँ तिमीहरूले गरेर असाइनमेन्ट 3 को लास्टमा एड गरिदिने जसलाई बोनस मार्क्स पाउनु छ नपाउनेले नगर्ने द्याट इज योर चोइस। बुझ्यो नि? बोनस मार्क्स हाम्रो असाइनमेन्ट 3 को लास्ट डेट ड्यू डेट भनेको अगस्त 31 सम्म छ त्यहाँसम्म गएर बुझाउने है। अपिल बुझ्यो? अहिले अब यो लग बेस प्रोटोकल भोलि पढौँ ल। अब भोलिलाई आधा राखौँ आधालाई आधा पढाएँ मैले है। ठिक छ कुरो केटा?